بنك مرضي في الفرن الأول مرضي في राज्यले जुन तरिकाले बढेकोमा राज्यकै प्रमुखहरू
अर्थमन्त्रीज्यूहरूले यो 15% ब्याजले कसरी काम गरेर खान सक्दैन भन्नुहुन्छ। राष्ट्रपतिदेखि लिएर अर्थमन्त्री हाम्रो प्रधानमन्त्रीज्यूहरूले के भन्नुहुन्छ भनेदेखि यो ब्याज दर र देशको समस्या अर्थव्यवस्था जम्मै बुझ्नुहुन्छ माइकको अगाडि, तर त्यसको समाधानको लागि आजसम्म केही पनि नगरेको देख्दा कि त हामी निरीह छौँ, हामी केही गर्न सक्दैनौँ भनेर उहाँहरूले भनिदिनुहोस्। हामी पनि निरीह छौँ भनेर हाम्रो ताला चाबी जम्मै बुझाइदिन्छौँ होइन भनेदेखि यो समस्या समाधान गर्न उहाँहरूसँग पुरा अधिकार छ। छिटोभन्दा छिटो यो समस्या समाधान गर्नलाई केही न केही कारवाही होस् भन्न हामी चाहन्छौँ। अन्तिममा के भन्न चाहन्छौँ, खर्च पनि चल्दैन भनिरहेछ र हामीलाई काम गर्न पनि दिएको छ, बैङ्कहरूमा पैसा छ, त्यो पैसा बैङ्कहरूले चाहेर पनि हामीलाई दिन नसक्ने अवस्था राष्ट्रपतिले क्रिएट गरेका छ कि, त्यस कारणले यो नगरोस् भनेर त अभिभावकको रूपमा राज्यले यसलाई सहयोग गरिदिनु पऱ्यो। राज्यले त्यसमा चाहिँ नि एकदम निर्देशन र निर्देशात्मक आदेशहरू दिनु पऱ्यो। राज्यले चाहे हामीले के गर्न सक्छ जम्मै गर्न सकिन्छ, त्यस कारणले त्यो होस् भन्न हामी चाहन्छौँ।